What's up, my mother? Yeah.
দাসাগুলা দেখেন দেখেন দাসাগুলা দেখেন आदरणीय दर्शकबिन्द नमस्कार गोकर्णेश्वर नगरपालिकाको गोकर्णेश्वरमा खुसी औँसीको अवसरमा आयोजित विशेष कार्यक्रममा नवगायक तथा ऱ्यापर निमा लामाको प्रस्तुतिले तहल्का मचेको छ वास्तवमै भन्यो भने निमा लामा काभ्रे जिल्ला महाभारत गाउँपालिकामा जन्मेको उमेरको हिसाबले भन्ने हो भने 16 वर्ष पुगिसकेको छ र अहिले एसई दिएर अहिले 11 कक्षामा पढ्दै छन् तर उनको प्रतिभा अजीबको छ र उनी सानो फुच्चे जस्तो देखिन्छन् करिब 7-8 वर्षको बच्चा जस्तो देखिन्छन् अथवा करिब 7-8 वर्षको बालक जस्तो देखिन्छन् तर उनको उमेर 16 वर्ष पुगिसकेको छ उनको लागि यो पहिलो प्रस्तुति थियो यो पहिलो प्रस्तुतिमा गोकर्णेश्वर नगरपालिकाको यो गोकर्णेश्वर को यो प्रांगणमा भएको यो सांस्कृतिक कार्यक्रममा दर्शकहरूले अत्याधिक रुझाएका थिए विशेष गरेर गोकर्णेश्वर नगरपालिका वार्ड नम्बर 4 गोकर्णेश्वरमा खुसी औँसीको अवसरमा मातृभूमि युवा क्लबको आयोजनामा भएको विशेष कार्यक्रममा निमा लामाको मोजेजाउ गीतले तहल्का मचाएको हो मातृभूमि युवा क्लबको अध्यक्ष नवीन्द्र कुमार युञ्जनको सभापतित्वमा सम्पन्न भएको कार्यक्रममा प्रमुख अतिथिमा पूर्व कानून मन्त्री शेरबहादुर तामाङ आउने प्रचार प्रसार गरे तापनि उहाँको उपस्थिति भएको थिएन कार्यक्रममा नेकपा एमालेको भातृ संगठन युथ फोर्सको केन्द्रीय सचिव रविन्स लामा नेपाल तामाङ चलचित्र संघ बागमती प्रदेशको अध्यक्ष तथा समाजसेवी आसमान वाइबा नेकपा एमालेको भातृ संगठन युवा संघ को सरोज लामा लगायतका व्यक्तिहरू उपस्थित रहेका थिए खुसी औँसी तथा बुबाको मुखेनी अवसरमा आयोजना गरेको कार्यक्रममा हजारौँ दर्शकहरू गायक विशाल कालतान गायिका जितु लोप्चान गायक प्रयास दोङ्गो आवाजमा झुमिरहेका थिए तर पछिल्लो चरणमा एकाएक चर्चामा आएका महाभारत गाउँपालिकाको निमा लामा त्यहाँ उपस्थित भइसकेपछि छुट्टै माहौल सिर्जना भएको थियो
उनको मजेचाओ गीतको अत्याधिक आह्वान भएको थियो। उनलाई हेर्नका लागि दर्शकहरू लालायित भएका थिए। उनको प्रस्तुतिमा दर्शकको अत्याधिक जोशका साथ उफ्रिरहेका थिए, नाचिरहेका थिए। आदरणीय दर्शकवृन्द, र्यापर गायक निमा लामाको यो पहिलो प्रस्तुति हो। यो कन्सर्टमा यति धेरै ठुलो माहौलमा प्रस्तुति उनको पहिलो चोटि थियो। तर यो उनको यो प्रस्तुतिले के प्रश्न पार्थ्यो भने, ऱ्यापर गायक निमा लामाले अब जस्तो सुकै माहौलमा पनि, जस्तो सुकै भिडमा पनि, जस्तो सुकै क्राउडमा पनि प्रस्तुति दिन सकिन्छ भन्ने त्यहाँ स्पष्ट हेर्न सकिन्थ्यो। उनलाई राम्रो गाइड गर्ने व्यक्तिहरू भयो भने साँच्चैकै रूपमा निमा लामाको प्रस्तुतिमा अथवा निमा लामाको गायकी प्रस्तुतिमा अथवा निमा लामाको गायकी भविष्य अत्याधिक उज्जवल छ भन्न भन्दा केही फरक पर्दैन। आदरणीय दर्शकबिन, हामीले नराम्रो पक्षहरूलाई फ्यालेर उनका राम्रा पक्षहरूलाई साथ दिएर अगाडि ल्याउन सक्यौँ भने साँच्चैकै रूपमा समाजमा लुकेर बसेका यस्ता नवप्रतिभाहरूलाई हामीले चिन्न सक्नेछन् र हामीले उनीहरूलाई स्थापित गर्न सकाउनेछन्। हामी यो पनि जानकारी दिन चाहन्छौँ, हामीले करिब 7-8 महिना अगाडि महाभारत गाउँपालिकाको यात्रामा जाने क्रममा निमा लामालाई भेटेका थियौँ र त्यही क्रममा हामीले हाम्रो युट्युब च्यानलबाट हामीले मिडियामा ल्याएका थियौँ र मिडियामा प्रस्तुत गरेका थियौँ। त्यसको करिब 6 महिना पछाडि नै उहाँको मोजेचाउ म्युजिक भिडियोले बजारमा तहल्का पिटेको थियो र नराम्रा कमेन्टहरू चलेका थियौँ। आजको यो प्रस्तुतिमा पनि तपाईँले निमा लामाको प्रस्तुति कस्तो लाग्यो अवश्य नै कमेन्ट गर्नुहोला। धन्यवाद।